त्यति सजिलै जो यहाँ साथीहरू वक्ता साथीहरूले बोलेर गइसक्नु भएको छ त्यति सजिलै कोही एउटा व्यक्तिद्वारा यही मात्रै नाममा घटेको घटना होइन जस्तो मलाई लाग्छ र म सरकारसँग आग्रह गर्न चाहन्छु कुनै पनि प्रभावमा नपरिकन यस्ता खालका घटनाहरू अघि यहाँ कुरा उठो या चाहिँ जनचेतनाको अभावको कुरा उठो या चार चार चोटि मन्त्री भएका व्यक्तिहरूलाई कसले जनचेतना सिकाउने कसले पाठ सिकाउने कसले सबक सिकाउने यसको जिम्मेवारी कसको यसप्रति हामी गम्भीर हुन जरुरी छ त्यसै गरी यस्तै घटना घटेको छ अमेरिकामा अमेरिका जस्तो मुलुकमा युनाइटेड स्टेट जस्तो मुलुकमा आज एउटा स्वैपमाथि साङ्घातिक रूपमा अपराधिक गतिविधि अपराधिक तवरबाट चाहिँ त्यहाँ हत्या गर्ने काम भएको छ आज संसारभरि त्यसका विरुद्धमा आन्दोलन उठेको छ सुतेको मान्छेलाई उठाउन त सजिलो हुन्छ तर सुतेको जस्तो बहाना गरेको मान्छेलाई उठाउनका निमित्त त्यो समाजलाई उठाउनका निमित्त कुनै राजनीतिक सङ्गठन कुनै मानवाधिकारवादी कुनै पनि सङ्गठनले सक्दो रहेनछ भन्ने कुरा अमेरिका र नेपालको यो रुकुमको घटनाबाट प्रष्ट हुन जरुरी छ गर्दा मलाई महसुस भइरहेको छ म 16-15 पो धकी लिएर आज बोल्नु परिरहेको छ वास्तवमा यही माइतीघर मण्डलाबाट रत्नपारको आन्दोलन अन्त्य गरेर माइतीघर मण्डलाको आन्दोलन सुरु गरेको पनि लामो समय भइसकेको रहेछ यहाँबाट फेरि आज फर्केर धेरै पछाडि फर्केर मैले बोल्नु पर्दा मलाई आफूलाई पनि लाज र हीनता महसुस भइरहेको छ सर्वप्रथम त म स्वर्गीय नवराज विक त्यस्तै शम्भु सदा लगायत सातैजनालाई मेरो सङ्गठनका हाम्रा सङ्गठनका तर्फबाट पार्टीका तर्फबाट समग्र यहाँ कुरा उठो 60 लाखको समग्र 3 करोड नेपाली जनताका तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु उहाँका परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु वास्तवमा दलित भएकै कारण जहाँबाट दलितको एउटा उभार लिएर आज सङ्गठन विस्तार गरेर आज शासन सत्ताको मुख्य प्रवाहमा भएका मुख्य शासन गरिरहेको पार्टी त्यहाँका नेता त्यही ठाउँमा उहाँहरूकै संलग्नतामा यो घटना घटिनुमा हामीले बहुत गम्भीर रूपमा लिएका छौँ म आग्रह गर्न चाहन्छु मैले भनिसकेँ मलाई लाज लागेको छ आज हामी सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गरेर एउटा बाटो हिँडिरहेको अवस्थामा आज हामी सदियौँ पछाडि फर्केर हाम्रा अधिकार हाम्रा न्यायका निमित्त बोल्नु पर्दा मलाई बडा लज्जा महसुस भएको छ यो सरकारमा बसेका साथीहरूलाई पनि अझ ठुलो लज्जा बोध होस् भन्ने म चाहन्छु म आग्रह गर्न चाहन्छु वास्तवमा यो घटना त्यति सजिलै जो यहाँ साथीहरू वक्ता साथीहरूले बोलेर गइसक्नु भएको छ त्यति सजिलै कोही एउटा व्यक्तिद्वारा यही मात्रै नाममा घटेको घटना होइन जस्तो मलाई लाग्छ र म सरकारसँग आग्रह गर्न चाहन्छु कुनै पनि प्रभावमा नपरिकन यस्ता खालका घटनाहरू अघि यहाँ कुरा उठो या चाहिँ जनचेतनाको अभावको कुरा उठो या चार चार चोटि मन्त्री भएका व्यक्तिहरूलाई कसले जनचेतना सिकाउने कसले पाठ सिकाउने कसले सबक सिकाउने यसको जिम्मेवारी कसको यसप्रति हामी गम्भीर हुन जरुरी छ त्यसै गरी यस्तै घटना घटेको छ अमेरिकामा अमेरिका जस्तो मुलुकमा युनाइटेड स्टेट जस्तो मुलुकमा आज एउटा स्वैपमाथि साङ्घातिक रूपमा अपराधिक गतिविधि अपराधिक तवरबाट चाहिँ त्यहाँ हत्या गर्ने काम भएको छ आज संसारभरि त्यसका विरुद्धमा आन्दोलन उठेको छ सुतेको मान्छेलाई उठाउन त सजिलो हुन्छ तर सुतेको जस्तो बहाना गरेको मान्छेलाई उठाउनका निमित्त त्यो समाजलाई उठाउनका निमित्त कुनै राजनीतिक सङ्गठन कुनै मानवाधिकारवादी कुनै पनि सङ्गठनले सक्दो रहेनछ भन्ने कुरा अमेरिका र नेपालको यो रुकुमको घटनाबाट प्रष्ट हुन जरुरी छ अब चेतना कसले जगाइदिने चेतना कसलाई सिकाउने कसले सिकाउने यो कुरा गम्भीर रूपमा उठाउनु पर्ने जरुरी छ म साथीहरूलाई आग्रह गर्न चाहन्छु मैले अघि पनि भनिसकेँ धेरै साथीहरू लामो समय तपाईँहरू उभिसक्नु भएको छ मैले भाषण गर्नुभन्दा पनि तपाईँ दलित साथीहरूलाई म मेरो सङ्गठनका तर्फबाट पार्टीको तर्फबाट म तपाईँहरूमाथि एकबद्धता जनाउन चाहन्छु तपाईँहरू मात्रै 60,000 छौँ भनेर नभन्नु होला
हामी 3 करोड तपाईहरुका साथमा छौ। यस्ता विभेदका घटनाहरुको सदाका निमित्त अन्त्य गर्नका निमित्त हामी तल्लीन भएर लाग्ने छौ। म आग्रह गर्न चाहन्छु, म एउटा राजनीतिक पार्टीको युवा भएका कारणले मैले एक दुईवटा कुरा छोटकरीमा राख्ने अनुमति चाहन्छु। वास्तवमा आज युवाहरु यो कोरोनाका महामारीबाट विदेशदेखि भारतदेखि छिमेकी देशदेखि अन्य थर्ड कन्ट्रीबाट नेपाल आउनुपर्ने अवस्थामा छन्। ठुलठुला कुरा गर्ने मिडियामा अत्यन्त छाइराख्नु हुने मन्त्री पर्यटन मन्त्रीको रूपमा हुनुहुन्छ, स्वास्थ्य मन्त्रीका रूपमा हुनुहुन्छ, आज यत्तिकै स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएको छ, कोरोनामा ठुलो खेलबाड भएको छ। मैले उभिएर तपाईँहरूको माझमा भन्नुपर्छ, आज विदेशबाट रेमिट्यान्स पठाएर नेपालमा पैसाको यत्र तत्र तपाईँको जलखेल हुने र जसले त्यो रेमिट्यान्स पठाउँथे ती मान्छेहरूलाई आज शोषण गरेर आउने नाममा हवाई भाडाका नाममा 3 गुणा 4 गुणा चाहिँ बढ्ता तपाईँको हवाई भाडा लगाएर ल्याउने ल्याउनका निमित्त हामीले ल्यायौँ भन्नुभएको छ, ल्याउन पनि सकिरहनु भएको अवस्था छैन र 3 गुणा 4 गुणा बढ्ता भाडा तिर्नु परेको छ। सरकारलाई गम्भीर भएर यसतर्फ करेक्सन हुनका निमित्त म यहाँबाट आह्वान पनि गर्न चाहन्छु। त्यस्तै गरी सीमाको कुरा उठेको छ, मैले छोटकरीमा कुरा राखेँ, म लामै बोलौँला भन्ने पनि थियो तर मैले धेरै लामो यसतर्फ जान चाहिँ। सीमाको कुरा उठेको छ, हाम्रो पार्टीले राष्ट्रिय एकताका निमित्त एक ठाउँमा एकजुट हुनका निमित्त आह्वान गर्यो, त्यो आह्वानलाई कमजोरी ठानेर विभिन्न खाले समितिहरू निर्माण गरेर अरूमै आउन खोजे जस्तो हामीले महसुस गरेका छौँ। म यस मञ्चबाट आग्रह गर्न चाहन्छु, हाम्रो एकबद्धतालाई कमजोरी नठानियोस्, यसलाई चाँडोभन्दा चाँडो व्यवस्थित र वार्ताद्वारा जुनसुकै माध्यमबाट सहज ढङ्गबाट यसलाई चाहिँ एउटा परिणाम दिने खालको वातावरण सरकारले सिर्जना गरोस्। फेरि पनि म नवराज विक लगायत सम्पूर्ण 7 जनालाई मेरो सङ्गठनका तर्फबाट, पार्टीको तर्फबाट, आम नेपाली नागरिकको तर्फबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका परिवारजनमा हार्दिक समवेदना अर्पण गर्न चाहन्छु। जय नेपाल, धन्यवाद। आफ्नोबाट यो पहिलो यसरी सडकमा उभिएर बोलेको मेरो यसरी यो पहिलो हुनुपर्छ। यो सडकबाट बोल्ने दिन पनि कस्तो आयो भने अनुहारै लुगाएर बोल्नुपर्ने अवस्था छ। एनिवे मलाई के हो भेदभाव भयो क्या यहाँ पनि? हेलो, धेरै बोल्न चाहन्न, थोरै बोल्छु म, किनभने मलाई भाषण गर्न आउँदैन, यहाँहरूलाई थाहा छ। के भन्छु भने अपराधको कुनै जात हुँदैन, यो सबैलाई थाहा छ। के भन्न चाहन्छु भने विशेष चाहिँ जसरी अपराध गर्नेहरूले अपराध गर्ने हिम्मत जुटाउनु भयो त्यसै गरी अपराध स्वीकार्ने पनि हिम्मत जुटाउनुहोस्। अपराध गर्ने हिम्मत जुटाउन जति सजिलो भयो तपाईँहरूलाई, अपराध स्वीकार्न पनि त्यत्तिकै सजिलो छ। एकचोटि आफूलाई अपराधी भनेर स्वीकारेर हेर्नुहोस्, त्यो कहीँको पनि हुनसक्छ। र के भन्न चाहन्छु भने अब विशेष त यो अब कानुनलाई भनौँ या सरकारलाई भनौँ, हामी सबै नेपालीको एउटा अभिभावक के भन्न चाहन्छु भने ज्वालामुखी त्यसै जाँदैन। ज्वालामुखीमा जब तापक्रम बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ अनि धरतीले सहन नसकेपछि त्यो ब्लास्ट हुन्छ। यो 60 लाख दलित जसलाई दलित भनेर घोषित गरेको छ यो पनि त्यही ज्वालामुखी हो। यसलाई धेरै नतताउनुहोस्, जसरी यो शान्त भएर बसेको छ यसलाई शान्त नै बस्न दिनुहोस्। यो जातिगत नाममा हेपिएर यसरी अन्याय नगर्नुहोस्। यो ज्वालामुखी फुट्यो भने फेरि यसले के चिज बर्बाद गर्छ त्यो म शब्दमा बयान गर्न सक्दिनँ। यसलाई यतिकै सामने राख्नुहोस् र यति भन्न चाहन्छु, अपराधको अगाडि कानुन नझुकोस्, अन्यायको अगाडि सत्य नलुकोस्।